तपाईं राखिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उपस्थित सम्पूर्ण महानुभावहरुलाई जोरदार ताईका साथ स्वागत गर्दिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला आउँदै हुनुहुन्छ मंगोल नेसन संघका केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचे ज्यू। धन्यवाद। सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन सहकर्मी साथीहरू, नवगठित प्रदेश सभा दुईका पदाधिकारी साथीहरू र उपस्थित हुनुभएका मंगोल प्रेमी समर्थक शुभेच्छुक दिदीबहिनी एवं दाजुभाइहरूमा स्वीकार मेरो सर्वप्रथम जय मंगोलको न्यानो अभिवादन। जय मंगोल। अत्यन्तै ढिलाइ भइसकेको थियो किनकि मंगोल नेसनल अर्गनाइजेसनको भिजन छरिएको मुलुकभित्र छरिएको मुलुक बाहिर छरिएको धेरै वर्ष अगाडिदेखि हो। मुलुक बाहिर पनि मंगोल नेसनल अर्गनाइजेसनको भ्यू उम्रेर मंगोल नेसनल अर्गनाइजेसनको विषयमा विदेशी लेखक जो अमेरिकाबाट आएर एक्लै आएर महिला त्यो पनि सुजन हेगन आई भन्ने अमेरिकाबाट लेख आएर मंगोल नेसनल अर्गनाइजेसनको विषयमा र मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीको विषयमा थेसिस लेखेर रिसर्च गरेर पिएचडी डक्टरेट गरेको पनि आज 16 वर्ष पुरा भइसकेको छ। यसकारण मंगोल नेसनल अर्गनाइजेसनको यो मुक्तिको यो स्वतन्त्रताको यो अस्तित्वको जुन एउटा भिजन थियो त्यो भिजन पश्चिममा पनि मुलुकको पश्चिममा पनि फैलिसकेको थियो, पूर्वमा त धेरै अगाडिदेखि नै फैलिसकेको अवस्था हो र यो बिचमा यो मुलुकको मध्य भागमा किन यो बिरुवा उम्रिँदैन त भनेर हामी अर्थात् मंगोल नेसनल अर्गनाइजेसन अत्यन्त चिन्तित थियो, हामी चिन्तितमा थियौँ। धन्न त्यसो होइन रहेछ, बिरुवा बिउ चाहिँ सही ठाउँमा छरिएको रहेछ, केही समय मात्रै लागेको रहेछ बिउलाई उम्रनको लागि। आज मुलुकको यो मध्य भागमा पनि बिउ उम्रिएको छ, तपाईँहरू अब सही ठाउँमा सही गन्तव्यमा पुग्नुहुन्छ। बाटो तपाईँहरूले पहिल्यै सक्नुभएको छ, बाटो भेटिसक्नुभएको छ, अब यो बाटोमा तपाईँहरूले निरन्तर रूपले सङ्घर्षशील भएर आँटी भएर साहसी भएर त्यागी भएर अगाडि बढ्नुभयो भने अवश्य पनि अब तपाईँहरू गन्तव्य स्थलमा सहजै पुग्नुहुन्छ। र यस यो मुलुकमा दिन मात्रै जान्ने लिन चाहिँ नजान्ने, दिएर मात्रै गए लिएर गएन यस्ता व्यक्तित्व त महापुरुष एकजना सिधा गौतम बुद्ध हुनुहुन्थ्यो भने अर्को दिन मात्रै जान्ने लिन चाहिँ कदापि नजान्ने, दिएर मात्रै जानुभयो लिएर केही पनि जानु भएन उहाँ हुनुहुन्छ युग पुरुष अमर डाक्टर गोपाल गुरु, जसले चाहिँ हामीलाई यस मुलुकमा मालिक बन्नको लागि मान्छे जस्तो भएर बाँच्नको लागि आफ्नो अस्तित्वमा स्वतन्त्र भएर आफ्नो अधिकारमा बाँच्नको लागि मंगोल नेसनल अर्गनाइजेसन खोलेर हामी 80% ऐनवासी मंगोलहरूको एउटा साझा सङ्गठन साझा घर बनाएर जानुभयो। यो मुलुकमा जनताका छोराछोरी राष्ट्रपति हुन पाउँछ पाउँछन् हुनुपर्छ भनेर कसैले पनि सोचेका थिएनन्। यहाँको यस मुलुकमा जनताका छोराछोरी राष्ट्रपति हुनुपर्छ, राजाको राजा हुने जन्म सिद्ध अधिकार चाहिँ अन्त्य हुनुपर्छ भनेर राजासँग च्यालेन्ज गर्ने, राजासँग पैसा थियो सेना थियो प्रहरी थियो जनता थियो
त्यस्तो शक्तिशाली राजासँग पनि डटेर सामना गर्ने च्यालेन्ज गर्ने यो पुरुष हाम्रो डाक्टर गोपाल गुरुङले आज यस मुलुकमा नयाँ शैली नयाँपन नयाँ ढङ्ग नयाँ घोरेटो खोलेर जानुभएको छ। यसकारण अहिले हामी त्यो घोरेटोमा सफर गर्दैछौँ। अहिले सुरुमा भव क्षेत्रीय राजनीतिक रूपले अलिकति चेतनशील छन्, यसकारण उनीहरू अभावमा भाव पाएर उनीहरू जानेर होइन बुझेर होइन लोकतन्त्रको लागि उनीहरूले लडेको होइन, उनीहरू गणतन्त्रवादी हुनु सक्दैन किनकि उनीहरू संस्कारगत रूपले चाहिँ यो पिँढीहरू चाहिँ उनीहरू परिवर्तन हुनु सक्दैन। उनीहरूले जतिसुकै क्रान्तिकारी कुरा गरे पनि जतिसुकै उनीहरूले चर्को नारा लगाए पनि संस्कारगत रूपले उनीहरू चाहिँ परिवर्तन हुनु सक्दैन। उनीहरूलाई नाता बाँध्ने कृपा बाँध्ने फरिया बाँध्ने त सब यी सबै कुराले गाजेको हुन्छ, यो बाटो उनीहरू माथि उम्कन सक्दैन। र सबैभन्दा अर्को ठुलो उनीहरूको चाहिँ एउटा दगारो हुन्छ, एउटा बाध छ, त्यो भनेको उनीहरूको संस्कारगत रूपले उनीहरूको जुन धर्मगुरु हुन्छ, धर्मगुरुले चाहिँ जे भन त्यही मान्नु पर्ने हुन्छ। जतिसुकै क्रान्ति कुरा गरे पनि जतिसुकै क्रान्तिकारी भाषण गरे पनि जतिसुकै उनीहरू परिवर्तनकारी हो भने पनि धर्मगुरुले दल क्षेत्री नेताहरूको टुप्पीमा समातेर चाहिँ घुमाएपछि त्यसले भनेको मान्नुपर्छ। यस कारण दल क्षेत्रीले हामीलाई झुक्काउने मात्रै हो, अल्मलाउने मात्रै हो, उनीहरू क्रान्तिकारी हुन सक्दैन। संस्कारगत रूपले धार्मिक संस्कारगतले उनीहरू चाहिँ कहिले क्रान्तिकारी हुन सक्दैन। यस कारण यो नेपालमा एउटा नयाँ सोच नयाँ विचार नयाँपन नयाँ शैली दिएर जाने चाहिँ यो पुरुष अमर डाक्टर गोपाल गुरुङ हुन् र उहाँले यसको लागि जेल जानुभयो। साम्प्रदायिक भन्यो राजाले जन्म सिद्ध राजा भएर अधिकारमा अधिकार पाउनु हुँदैन, जनताको छोराछोरी राष्ट्रपति हुनुपर्छ, राजाको छोराले पनि चुनाव लडेर जनताको छोराछोरीसँग चुनावमा लडेर राष्ट्रपति बन्नु पर्छ, यो सिस्टम ल्याइनुपर्छ। ल यो मुलुक हिन्दू 20% हिन्दू बाहुन क्षेत्रीको मात्रै होइन, हिन्दू राष्ट्र भन्ने बित्तिकै 20% बाहुन क्षेत्रीको राष्ट्र हो भनेर बनाइएको थियो हिजो। यसकारण यो देश चाहिँ हिन्दूको पनि हो, मुस्लिमको पनि हो, इसाईको पनि हो, बौद्धिस्टको पनि हो, अन्य कुल देउता पुज्नेहरूको पनि त्यो देश हो, सबैको साझा देश हो, सबैको साझा देश हुनको लागि धर्म निरपेक्ष ग्रुप सेकुलरिजम कन्ट्री हुनुपर्छ भनेर लड्दाखेरि र यहाँका मूलवासी मङ्गोलहरू पनि राजनीतिक रूपले अगाडि बढ्नु पाउनुपर्छ, राष्ट्र लेभलदेखि नै स्थानीय तहदेखि सरकार चलाउँदै राजनीति गर्नुपर्छ, यसको लागि प्रान्तीय सिस्टम संहिता ल्याइनुपर्छ भन्दाखेरि भनेर लेख्दाखेरि भनेर बोल्दाखेरि यसले साम्प्रदायिक कुरा गर्यो, यसले राष्ट्रपतिको कुरा गर्यो, राजगति ताक्यो, यसलाई जेलमा चढाउनुपर्छ, यसले मार्नुपर्छ, यसको बोली बन्द गर्नुपर्छ भनेर चाहिँ तत्कालीन राजाको सरकारले वीरेन्द्र राजाको सरकारले जेलमा सन् 1988 जेलमा कोचारे, जेलमै चढाउने जेलमै मार्ने भनेर। र यस्तो महापुरुष मान्छेलाई जसले दिन मात्रै जान्यो दिन जानेन, तर उहाँले हामीले चिन्न सकेनौँ, हाम्रो अग्रजहरूले चिन्नै सकेन, किन सकेनन् भन्दाखेरि हाम्रो मान्छेको सोचाइ नै सोचाइको स्तर नै निम्न छरको छ, बुझाइको स्तर नै निम्छरको छ, यस कारणले त्यो बुझ्न सक्दैन थियो। भनिदियो के भनिदियो भन्दाखेरि गोपाल गुरुङ त दार्जिलिङमा जन्मेको भनिदियो, पश्चिम कारलाई दार्जिलिङमा जन्मेको त्यो त भारतीय हो विदेशी हो भनेर भन्थ्यो, हाम्रो मान्छेले पत्यायो, हाम्रो मान्छेले हो नै भन्यो। र पूर्वकारलाई चाहिँ के भन्यो त भन्दाखेरि जो बल क्षेत्री नेताहरू थिए कोही देहरादुनमा जन्मेका थिए, कोही आसाममा जन्मेका थिए, कोही बनारसमा जन्मेका थिए, तिनै बल क्षेत्रीले भनिदिए के भन्यो त भन्दा गोपाल गुरुङ त पश्चिमको
उसको पर्खेरी फलो त गुरुङ र मगरको त पछि म भन्यो त्यसो भने चाहिँ पूर्वका मङ्गलहरूले उहाँलाई साथ दिएनन् सहयोग गरेनन् चिन्न सकेनन् त्यसपछि अलिक गहिरियो कुरो किनभने गोपाल गुरुङलाई दार्जिलिङमा जन्मिँदाखेरि मेची फाले त्यो भारतको दार्जिलिङ त दार्जिलिङ त कसको थियो भन्दा नेपालकै थियो त उहाँ गुरुङ मगर कसरी पुगे दार्जिलिङ सिक्किममा भन्दाखेरि त्यो पृथ्वीनारायण शाहको एकीकरण होइन त्यसलाई एकीकरणको अभियान भनिएको छ त्यो एकीकरण होइन त्यो त हिन्दू साम्राज्यवादी अभियान हो त्यो अभियानमा चाहिँ पछिबाट गुरुङ मगरहरू पृथ्वीनारायण शाहको सेना भएर पल्टने भएर लड्दै लड्दै जाने क्रममा सिक्किमसँग लड्यो टिस्टासम्म लड्यो भोटसम्म लड्यो कुतीको लडाइँ लड्यो नालापानीको लडाइँ लड्यो यसो लड्दै जाने क्रममा लडाइँ थामियो रोक्यो रोकेपछि उतै बसोबास गर्यो यसकारण पछि ब्रिटिसहरूले त्यो दार्जिलिङलाई नेपालको भूभाग हो यसकारण नेपालले लैजाऊ ब्रिटिसहरू फर्किने बेलामा त्यसरी भनेका थिए तर त्यतिखेर राणा शासन थियो राणाको शासनकाल थियो त राणाहरूले के भने त भन्दाखेरि यो दार्जिलिङको मान्छेहरू हाम्रो मान्छेहरू मुगलहरूकाहरू शिक्षित छन् योग्य छन् दक्ष छन् तर उनीहरूले हामीभन्दा उनीहरू शिक्षित भएको कारणले हामीलाई टेर्दैन हामीभन्दा जान्नेहरू छन् भनेर दार्जिलिङलाई गाभ्न चाहेन नेपालकै भूभाग थियो र हाम्रो मान्छेहरूले बुझिदियो के बुझ्यो भन्दाखेरि साँच्चै गोपाल गुरुङ त दार्जिलिङमा जन्मे गरेछ भने भनिदियो पश्चिमकाहरूलाई उहाँका समकालीन साथीहरूलाई त पूर्वकाहरूलाई के भनिदियो भने गुरुङ मगरको इलाका त पश्चिम पर्छ भनिदियो त्यसरी उहाँको कुरो बुझ्न सकेनन् उहाँलाई साथ दिन सकेनन् उहाँलाई चिन्न सकेनन् र पछि राजनीतिक रूपले निकै चर्का चर्की पनि उहाँ जेलबाट मुक्त पनि हुनुभयो अन्तर्राष्ट्रिय जगतले उहाँलाई सहयोग गरे अन्तर्राष्ट्रिय जगतले मर्न दिएन जेलभित्र सडाउन दिएन चासो दियो हामी तपाईँलाई सहयोग गर्छौँ खाना पनि जेलभित्रै ल्याइदिन्छौँ भनेर अन्तर्राष्ट्रियबाट दबाब आइसकेको थिएँ नेपालको सरकारले नेपालको राजाको सरकारले मार्न सकेन जेलभित्र सडाउन पनि सकेन त्यसपछि मङ्गोल नेसनल अर्गनाइजेसन जेलभित्र जन्मियो जेलभित्रै उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनलाई भद्रगोल जेलभित्रै मङ्गोल नेसनल अर्गनाइजेसन जन्माउनु भयो लेखेर नहुने रहेछ एक्लैले बोलेर नहुने रहेछ एक्लैले चिचाएर नहुने रहेछ एउटा सङ्गठन नै खोल्नुपर्ने रहेछ सङ्गठनको शक्तिले मात्रै यो निरङ्कुश एकतन्त्री हिन्दू राष्ट्र खत्तम गर्न सक्ने रहेछ राजतन्त्रलाई खत्तम गर्नको लागि चाहिँ एकता चाहिने रहेछ सङ्गठन चाहिने रहेछ भनेर उहाँले जेलभित्रै मङ्गोल नेसनल अर्गनाइजेसन सन् 1989 एक जनवरीको दिन उहाँले जेलभित्रै यो झन्डा जेलभित्रै घोषणा पत्र जेल जेलभित्रै यो स्यालोट उहाँले तयार गर्नुभएको र त्यसको जेलभित्र मङ्गोल नेसनल अर्गनाइजेसन 1989 खोलेपछि सन् 1990 बौद्ध दिनको कर लाग्यो मङ्गोल नेसनल अर्गनाइजेसन जन्मिने बित्तिकै जेलभित्र बौद्ध मुलुकभित्र बौद्ध फर्काउनु पर्यो बौद्ध त 2007 सालमै आएको तर 17 सालमा महेन्द्रले बौद्धल खाइदिएको थियो फेरि 46 सालमा बौद्धल फर्काउनु पर्यो र मङ्गोल नेसनल अर्गनाइजेसनले भोट जित्छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढ्छ भनेर के गर्थ्यो फेरि भन्दाखेरि डाक्टर गोपाल गुरुङ त गोपाल गुरुङ मङ्गोल नेसनल अर्गनाइजेसनको नेता गोपाल गुरुङ त यो महेन्द्र राजाको गुरुङपट्टिको जेठा छोरा हो भनेर लगाइदियो भनिदियो हाम्रो हाम्रो मान्छेले हेर्न पनि गएन अनुसन्धान पनि गरेनन् पत्यायो हो नै भनेर पत्यायो त्यसपछि गोपाल गुरुङको श्रीमती त राणाको छोरी पो त भनिदियो हो न हो पत्यायो गएर हेरेन अनुसन्धान पनि गरेन तर हाम्रो मान्छेले सजिलै प्रकारले पत्यायो किनकि हाम्रो मान्छेहरूको बुझाइ हाम्रो मान्छेको सोचाइ नै निम्छरको छ तल्लो स्तरको छ यसकारणले त्यस्तो महापुरुष महान व्यक्तिलाई हामीले चिन्न सकेनौँ चिन्न नसकेपछि
अब हाम्रो मान्छे त्यतिखेर अनुसन्धान गर्नु पर्ने पर्ने थियो, सोच्नु पर्ने थियो। गोपाल कोड दार्जिलिङमा जन्मिँदाखेरि उहाँको पुर्ख्याउने थलो यो लमजुङ हो। लमजुङबाट उहाँको बाजे पैँचो लामा, पैँचो लामा तपाईँहरूलाई तपाईँहरूले सुन्नुभएको होला, त्यो गुरुङको एउटा थर हुन्छ पैँचो लामा, त्यो उहाँको बाजेले कसरी पाँच थर जिल्लाको रानीटारमा पुऱ्याइयो त भन्दाखेरि, यहाँ गुरुङमा लडेर लड्दै लड्दै गइसकेपछि उतै इलाम झापा दार्जिलिङतिर बसोबास गरिसकेपछि उनी लामा चलाउनु पर्ने थियो, लामा गुरु चाहिन्थ्यो, मर्दा पर्दा लामा चाहिन्थ्यो, त्यो उहाँ त लामा त कोही पनि थिएन। यसरी लमजुङबाट लामा झिकाइयो, लामा झिकाइयो फर्काउने गरे, पछि फर्काउने शर्तमा लामा झिकाइयो। यसरी झिकाएको लामा गुरु चाहिँ डाक्टर गोपाल गुरुङको बाजे हुनुहुन्थ्यो। तर पछि लामा चाहिँ लग्यो पाँच थरको रानीटारमा, तर लामा फर्काइएन, पैँचो पैँचो सापट्टि पैँचो लगेको फर्काउने गरी लगेको लामा नफर्काइदिएपछि चाहिँ पछि पैँचो लामा भनेर चाहिँ कहलिनु थाल्यो, भनिनु थाल्यो, सबैले पैँचो लामा भन्नु थाल्यो। तिनै पैँचो लामाको चाहिँ नाति युम्बुसम्म डाक्टर गोपाल गुरुङलाई हामीले सजिलै प्रकारले बाहुन छेत्री भन्थे, आफू चाहिँ विदेशी थिए, बाहुन छेत्रीहरू कोही बनारसमा जन्मेको, काशीमा जन्मेको, आसाममा जन्मेको, देहरादूनमा जन्मेको, बाहुन छेत्रीले के भन्थ्यो एउटा गोपाल गुरुङ दार्जिलिङमा जन्मेको, भारतमा जन्मेको भने बताइदियो, त्यो बाहुन छेत्री तिमीहरू चाहिँ कहाँ जन्मेको, काशी बनारस देहरादूनमा जन्मेको होइन भनेर हाम्रो मान्छे क्वेसन गर्न सकेनन्। अनि उनीहरूले गोपाल गुरुङ दार्जिलिङमा जन्मेको हो भने तिमीहरूको मार्क्स र लेनिनमा आउँछ जुन चाहिँ नेपाल कुन भागमा जन्मेको भनेर त्यो पनि सोध्न सकेन, त्यो पनि क्वेसन गर्न सकेन। त्यो मार्क्सलाई चाहिँ नेपालमै जन्मेको, लेनिनलाई चाहिँ नेपालमै जन्मेको, माओ सेतुङलाई चाहिँ नेपालमै जन्मेको ठान्यो हाम्रो मान्छेहरूले। गोपाल गुरुङलाई चाहिँ नेपालकै भूभाग हो दार्जिलिङ, त्यहाँ दार्जिलिङमा जन्मिँदाखेरि विदेशी भनेर ठान्यो। यसरी हाम्रो मान्छेले उहाँलाई चिन्नु नसक्दाखेरि पनि, बुझ्न नसक्दाखेरि पनि उहाँले हामीलाई बुद्धले जस्तै महात्यागी यो पुरुष बुद्धले जस्तै उहाँले पनि हामीलाई दिएर मात्रै जानुभयो, उहाँले दिएर जानुभयो। अब नयाँपन नयाँ गोरेटो नयाँ संस्कार छ समाजमा, नयाँ चेतना आयो, नयाँ चेतनाको दियो बारी दिने, यो हाम्रो 80% हैदराबादी मङ्गोलहरूको आँखा खोलिदिने काम गर्नुभयो। अब अहिले हामी अस्तिको लागि लड्न सक्ने सक्षम भइसक्यौँ, स्वतन्त्रताको लागि लडाइँ लड्ने योग्य भइसक्यौँ। अब हामीले चाहिँ यस कारणले उहाँले खोलेर जानुभएको सङ्गठन बाबाले निर्भीकताका साथ उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि, हामी चाहिँ डर छिर्व मङ्गल हुनु हुँदैन है, हामी चाहिँ वीर मङ्गल हुनुपर्छ। किनभने बाहुन छेत्रीले चाहिँ हामीलाई हाम्रा पुर्खाहरू हाम्रो अग्रजहरू चाहिँ दुईपल्ट विश्वयुद्ध लड्दा, कारगिलको युद्ध लड्दा, नालापानीको युद्ध लड्दा 200 वर्षसम्म लड्यो, 200 वर्षसम्म युद्ध लड्दा थकाइ मारेर सुतेको जस्तै एक दुई पेट खाएर चाहिँ सुतेको जस्तै मात्रै गर्नुभएको थियो, गर्नुभएको छ। उसले भन्छेत्रीलाई के लाग्यो भन्दाखेरि, अब मङ्गलहरू चाहिँ मरेछन् कि क्या भनेर, मरेछन् मङ्गलहरू सुतेकै भएछ भनेर उनीहरूले यो देश पनि हिन्दू राष्ट्र बनायो, यो देश पनि हाम्रै हो भन्ने किसिमले होइन सेनामा प्रहरीमा हरेक निजामती क्षेत्रमा पनि बाहुन छेत्री कोटा भर्दै भर्दै गएर लग्यो, उनीहरू शासक भए, उनीहरू मालिक नै हो, हामी यहाँकै मङ्गलहरू मरिसक्यो, हिजो त ठिक गोर्खा भनेर भनिन्थ्यो, अब मरिसकेको छैन, मद खाएर मरिसकेको छ भनेर भन्थाल्यो, तर मदले यहाँका 80% ऐनमोलवासी मङ्गलहरू मदले छोडिसकेको छ, अब पिउजुरी थालिसकेको छ, अब विचार गर्न थालिसकेको छ, अब लड्नुपर्छ मुक्तिको लागि, जुट्नुपर्छ स्वतन्त्रताको लागि, अब मालिक भन्नुपर्छ आफ्नै मुलुकमा भनेर अगाडि बढ्न थालिसकेको छ। किनकि
चाइना मा चाहिँ के भयो त भन्दाखेरि चाइना मा चाहिँ चाइनाको जनताहरु चाइनिजहरु चाहिँ अफिमले लट्ठ परेको थियो, अफिम खाएर लट्ठ भएको थियो, अफिमले लट्ठ भएको मान्छे पिउजाउनु गाह्रो पर्छ, तर त्यस्तो अफिम खाएर लट्ठ भइसकेको त्यो फर्किन नसक्ने चाइनिजहरुलाई त माओ सेतुङले पिउजाइदियो, जगाइदियो र त्यो साम्राज्य भागेहरूले कब्जा गरेको थियो, बन्दकी खाएको थियो चाइनालाई, त्यो चाइना स्वतन्त्र गरेर अहिले चाइना हेर्नुहोस् आफ्नो देशको आफै मालिक बनेर संसारकै शक्तिशाली संसारकै धनी मुलुक बनिसकेको छ। त नेपालमा चाहिँ यहाँका 80% अहिलेपछि मङ्गोलहरू चाहिँ त्यति साह्रो होइन, अफिम चरेस खाएर लट्ठ भएको छैन, अलिअलि मद खाएर विश्वयुद्ध लड्दा लड्दा थकाइ लागेर चाहिँ अलिकति मद खाएर चाहिँ मातेको जस्तो मात्रै भएको छ, रमरम मातेको मात्रै हो, साँच्चै बिउटेको खण्डमा साँच्चै जागेको खण्डमा यहाँका जो शासकहरू छन् हिन्दू आर्य शासकहरू 20-30% मात्रै छन्, त्यो उनीहरू केही लाग्दैन, उनीहरूले जतिसुकै धम्काए पनि जतिसुकै साम्प्रदायिक भने पनि जतिसुकै विखण्डनवादी भने पनि केही काम लाग्दैन। तर अब त हामी धेरैले कुरा बुझिसकेका छौँ, हिजो यो पुरुषमा डाक्टर गोपाल गुरुङ एक्लै हुनुहुन्थ्यो, एक्लै हुनुहुँदाखेरि पनि साम्प्रदायिक नै भन्यो, विखण्डनवादी नै भन्यो, राजगद्दी ताक्यो नै भन्यो, जेल पनि हाल्यो, राजद्रोही भन्यो, साम्प्रदायिक भन्यो, र अहिले त हामी धेरै छौँ। उहाँलाई त्यस्तो भन्दा पनि उहाँले मुद्दा पनि जित्नुभयो, अगाडि बढ्नुभयो, रोकिनु भएन, अल्मलिनु भएन, तर हामी त अहिले धेरै छौँ, किन डराउने? हामीले त हिम्मत गर्नुपर्छ, हामीले अलिकति आँट गर्नु पर्यो, साहस गर्नु पर्यो, हामी डराउनु हुँदैन, त्यसकारण डर छेर मङ्गल हुनु हुँदैन। हाम्रा पुर्खाहरू चाहिँ वीर गोर्खा भनेर संसारमा कहलियो, संसारमा परिचित भयो, तर हाम्रो पुर्खाहरूले वीर गोर्खा भएर संसार थकाउँदाखेरि पनि संसारमा वीर गोर्खा भनेर परिचित हुँदाखेरि पनि फाइदा भएन हामीलाई, न त मुलुकलाई फाइदा भयो, न त हामीलाई फाइदा फाइदा कसलाई भयो भन्दाखेरि भारतलाई फाइदा भयो, त्यहाँको साम्राज्य विस्तारवादी भारतलाई फाइदा भयो, र बेलायत ब्रिटिसलाई फाइदा भयो, र नेपालको भावन क्षेत्रलाई फाइदा भयो। नेपाल किन विकास हुँदैन त भन्दाखेरि पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा यहाँका राई लिम्बू गुरुङ मगर तामाङहरूलाई लगभग 25 लाखहरू युवाहरू मराएको छ, लगेर युद्धमा होमाएर मराएको छ, मराएपछि यहाँ 12 लाख केटाकेटीहरू टुराटुरी भए, 6 लाख जति हाम्रो दिदीबहिनीहरू विधवा र विधवा भयो हुनु पर्यो। त्यसपछि यहाँनिर चाहिँ विभेद सुरु भयो, के विभेद सुरु भयो त हाम्रो युवाहरू छोरा मान्छेहरू नभएपछि त्यो भवन क्षेत्रीहरूलाई सजिलो भयो, यहाँ 500 ऋण खायो भने सुन्ना थपेर 5000 50000 गरेर उनीहरूलाई लुट्नु सजिलो भयो, त्यसरी हाम्रो घर खेतबारी उनीहरूले चाहिँ कब्जा गर्यो, अनि त्यो एउटा विभेद छ, अनि त्यो एउटा चाहिँ द्वेष छ, ईर्षा छ, त्यो एउटा भावना चाहिँ टुक्रिएको छ, भवन क्षेत्री हिन्दू भर्सेस अहिन्दू बिचको एउटा भावना किन यहाँ टुक्रिएको छ, अनि यो भवन क्षेत्रले हाम्रो मान्छेले साथ पनि दिँदैन, सहयोग पनि गर्दैन, उनले भोट जिते पनि सरकार बनाएर पनि साथ दिँदैन, साथ नदिनुको कारण के त भन्दाखेरि त्यो भावनै टुक्रिएको छ। त्यो भावना जोड्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको कुराहरू चाहिँ आजको यहाँको शासकहरूले हिन्दू आर्य शासकहरूले तुरुन्त भन्दा तुरुन्त स्वीकार्नुपर्छ, मान्नुपर्छ। जुन एउटा विभेद छ, अब सबैको सबै नेपालीको देश है भन्नको लागि धर्मनिरपेक्ष मुलुकमा अहिलेले चाहिँ धर्मनिरपेक्ष मुलुक भनेर घोषणा त गर्यो, मङ्गोल नेसनल अर्गनाइजेसन कुरा मान्यो, यु पुरुषमा डाक्टर गोपाल गुरुङको कुरा स्वीकार्यो, तर यिनीहरूले चाहिँ घुमाएर सनातनी धर्म उपदफामा चाहिँ के गरेर घुमाएर फेरि हिन्दू राष्ट्र नै कायम गरेको छ,
हिजो चाहिँ सोधे यसरी नाक चुन्थ्यो हिन्दू राष्ट्र भनेर अहिले त्यो अलिकति हात घुमाएर चाहिँ त्यो नाक छोएर छ घुमाएर हिन्दू राष्ट्र नै बनाएको छ यस कारणले हामीले त्यो कुरा बुझ्नुपर्छ यस कारणले यो मुलुक चाहिँ धर्मनिरपेक्ष मुलुक हुनुपर्छ सेकुलर निज मुलुक चाहिँ हुनै पर्छ त्यो कुनै ठकठाक गरेर छलछाल गरेर घुमाइतिर हिँड्नु राष्ट्र गरिनु हुँदैन त्यो एउटा कारण छ र अर्को कारण चाहिँ हामी यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरू चाहिँ यही उत्पत्ति भएका हौ यहीँनिर हाम्रो सृष्टि भएको यसको प्रमाण छ 1,10,00,000 वर्ष अगाडिको प्रमाणहरू पाइएको छ त्यो प्रमाणको आधारले पनि मङ्गोलहरू कहीँबाट आएको होइन मङ्गोलियाबाट आएर मङ्गोल भएको होइन मङ्गोलिया त त्यो मङ्गोलिया त्यसमा बस्नेहरूलाई मङ्गोलियन भन्छ यहाँ हाम्रो बाहुन क्षेत्रले अल्प लागेको छ हाम्रो मान्छेलाई मङ्गोलियनहरू यहाँहरू मङ्गोलियनको पार्टी पनि भनिदिन्छ त्यसमा हामी अल्मलिनु हुँदैन किनभने मङ्गोलियामा जन्मेकाहरू चाहिँ मङ्गोलियन हुनसक्छ तर मङ्गोलहरूको कहाँ उत्पत्ति भयो भन्दाखेरि एसियाको पनि यो दक्षिण एसियाको भारत र अनि भारत भए नेपाल चाइनाको भूभागमा चाहिँ मङ्गोलहरू उत्पत्ति भएको मङ्गोलहरू उत्पत्ति भएको यस कारण हामी कहीँबाट आएको होइन त्यही हामीले अब संविधानमा चाहिँ मूलवासी मङ्गोल लेखिनुपर्छ मूलवासी मङ्गोल आदिवासी जनजाति भनेर होइन मूलवासी मङ्गोल भनेर लेखिनुपर्छ त धर्मनिरपेक्ष कुरो जति घुमाइ फिराइ उपदफा सनातनी धर्म के बुधा थपेको छ उनीहरूले अङ्गलाउनु खोजिन्छ त्यसो गरिनु हुँदैन र अर्को चाहिँ त्यो झन्डा छ एउटा त्यो झन्डा छ राष्ट्रिय झन्डा बनाएको छ त्यो अराष्ट्रिय झन्डा त्यो भारतको रजौटाहरूले भारतको रजौटाहरूले हिजो पृथ्वीराज चौहान रजौटाले प्रयोग गरिसकेको युज गरिसकेको झन्डा हो त्यो त्यो राष्ट्रिय झन्डा हुन सक्दैन त्यो राष्ट्रिय झन्डा हुन सक्दैन तर सबै नेपालको हित सबै नेपालीलाई अटाउने मङ्गोल नेसनल अर्गनाइजेसनले भने जस्तै झन्डा हुनुपर्छ तपाईँको सबै नेपालीको प्रति राष्ट्रिय झन्डा हुनुपर्छ त्यो अराष्ट्रिय झन्डा हुनु हुँदैन त्यो फेर्नुपर्छ र क्यालेन्डर फेर्नुपर्छ क्यालेन्डर पनि अहिले विक्रम सम्बत भनेको त्यो इन्डियाको बिहारी राजाको नाममा विक्रमादित्य राजाको नाममा बनाएको झन्डा हो त्यो त्यो झन्डालाई पनि हटाइनुपर्छ त्यो झन्डा ए त्यो क्यालेन्डरलाई पनि हटाउनुपर्छ सर बुद्धिस्ट क्यालेन्डर भयो इस्वी सम्बत क्यालेन्डर यो चाहिँ ल्याङ्गको ट्याङ मिल्छ यो चाहिँ यो क्यालेन्डर चाहिँ स्थापित गर्नुपर्छ यो धेरै कुराहरू अझै जबसम्मको शासक बाहुन क्षेत्रीहरूले त्यो संविधानमा लेख्दैनन् तबसम्म यहाँ विभेदपूर्ण कुराहरू यहाँ विभाजन भइरहेछ भावना फुक्रिएको छ विचार बाँडिएको छ त्यसले चाहिँ विश्वास दिलाउने विश्वासशील बनाउने भर पर्दो बनाउने काम गर्दैन र त्यो देश विकास हुँदैन त्यो देश विकास हुनको लागि यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरूको हातमा 80% हिन्दू मूलवासी मङ्गोलहरू बहुमतमा भएको कारणले 80% हिन्दू मूलवासी मङ्गोलहरूले त्यो देश चलाउनुपर्छ त चाइनामा के भयो त भन्दा चाइनामा चाहिँ त्यहाँका हान भन्ने एउटा समुदाय छ त्यो हान समुदायहरू चाहिँ 85% छ 85% कुरा बुझेपछि 85% हान समुदायले चाहिँ कुरा बुझिसकेपछि मात्रै चाइना बनिएको त्यो हान समुदायकै हो माओ छेदुङको थर पनि हान समुदाय हो त्यहाँ लि पनि छ सुङ पनि छ सेन पनि छ तर उनीहरू चाहिँ 15%भित्र पर्छ तर बहुमतमा चाहिँ हान समुदायकै 85% मान्छेको हातमा चाहिँ शासन सत्ता भएको कारणले त्यो चाइना बन्यो र नेपालमा पनि हामी 80% मङ्गोलहरू छौँ र विभिन्नै विभिन्न हिमाल पहाड मधेसको नामले त्यसरी टुक्रिएको छ भावना टुक्राइएको छ एकअर्काप्रति नजिक हुनु दिएको छैन यस कारणले हामी 80%लाई टुक्राएको कारणले अहिले 30% बाहुन क्षेत्रलाई यो देश बनाउन देश चलाउन उनीहरू सक्षम भएका छन् फुटाउ अनि राज गर्यो भन्ने एउटा उनीहरू पुरानो पोलिसी हो यो ब्रिटिसको पुरानो नीति हो त्यो नीति नै नेपालमा काम लागिरहेछ यस कारण अब हामीले चाहिँ वीर मङ्गल भन्यो वीर भनेको के हो त वीर त्यसै वीर भनिँदैन वीर गोर्खा वीर पुरुष भनेको चाहिँ वीर भनेको चाहिँ
जस्तै शक्तिशाली शत्रु भए पनि त्यो शक्तिशाली शत्रुसँग जुझ्न सक्ने, शक्तिशाली शत्रुलाई पनि कुचेर अगाडि बढ्न सक्ने, जस्तै चुनौतीहरू पनि, जस्तै आँधी तुफान किन नहोस्, जस्तै पहाड नदीहरू किन नहोस्, त्यस्तोलाई पनि प्रवाह नगरिकन त्यो मेरो लागि केही होइन भनेर चाहिँ मृत्यु डर मृत्युलाई पनि जितेर अगाडि बढ्ने मात्रै वीर पुरुष कहलिन्छ। यस कारण हामी चाहिँ अब वीर हुनुपर्ने, वीर मङ्गल भएर अगाडि बढ्नुपर्छ। वीर मङ्गल भएपछि हामीलाई केले पनि रोक्नु पनि सक्दैन, केले पनि छेक्नु सक्दैन, किन हामी मर्नदेखि डराउँछौँ। मर्नु भनेको त एक दिन छँदैछ, जन्मनुको अथवा नै मर्नु, जन्मेपछि जसरी पनि मरिन्छ मरिन्छ, आज भए आज नभए भोलि, भोलि नभए पर्सि मरिन्छ मरिन्छ। तर मर्नुभन्दा अगाडि त्यो शरीरमा, जस्तै अहिले म जिउँदो छु, तपाईँहरू नजिक हुनुहुन्छ, सँगै हिँड्छौँ, सँगै खाइरहेछौँ, सँगै सुतिरहेछौँ, तर म अहिले मरेँ भने, म ढले भने, अहिले म मरेँ भने मेरो छेउमा तपाईँहरू आउनु डराउनुहुन्छ। किनभने अब मरेको मेरो भौतिक शरीर ढलेको अढाईदेखि तिन घन्टाभित्रमा किरा पर्न थाल्छ, झिगा भत्किन्छ, झिगाले अंश पार्छ, त्यसपछि किराहरू पर्न थाल्छ, मेरो छेउमा आउनुहुन्न। किनकि यो मेरो उदाहरणको लागि मेरो यो छाला छ, यो छाला चाहिँ अब मैले बालक खालको कलिलो छाला हुनु पर्यो, यो मेरो छाला चाहिँ बालक कालको चाहिँ कलिलो छाला हुनु पर्यो भन्दा हुँदैन। किनभने अब त म बिस्तारै वृद्ध अवस्थामा प्रवेश गर्छु, वृद्ध अवस्थामा प्रवेश गरेपछि मेरो छाला पनि चाउरिन्छ, मेरो छाला छालाको छाला पनि बुढो हुन्छ, दाँत पनि बुढो हुन्छ, आँखा पनि वृद्ध भएपछि बुढो हुन्छ, सबै कुरो मर्दै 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 जान्छ। यस कारण त्यो मृत्युभन्दा अगाडि चाहिँ एउटा जीव हुन्छ, मेरो शरीर चाहिँ आधा घन्टा ए अढाई घन्टाभन्दा अगाडि जीवित शरीर थियो, त म मरिसकेपछि अढाई घन्टामा जुन किरा पर्छ अंश पर्छ नि, त्योभन्दा अगाडिको के थियो त, त्यसमा त एउटा जीव प्राण कसरी आत्मा पनि भन्छ होइन, त्यो रहन्छ मात्रै हो। त्यस कारण डर भनेको के हो, डरलाई अगाडि हामीले कुल्चिएर गयौँ न भने डरले छेकेको छ हामीलाई, डरले के छेकेको छ, हाम्रो सुन्दर भविष्य छेकेको छ, हाम्रो भावी सन्तति यो देशको राष्ट्रपति प्रधानमन्त्री डक्टर इन्जिनियर पाइलट राम्रो घर राम्रो फ्ल्याट राम्रो गाडी हुने पाउने जुन एउटा ठाउँ छ त्यो ठाउँ चाहिँ केले छेकेको छ, डर भन्ने पहाडले छेकिदिएको छ। त्यो डरलाई चाहिँ त्यो डरलाई चाहिँ हामीले नागेर भन्छ हिन्दीमा भनिन्छ नि डर के आगे चिते भने, डर यहाँ हो, डरदेखि अगाडि चाहिँ जित छ, त्यसमा चाहिँ हाम्रो सुन्दर भविष्य छ, त्यसमा चाहिँ हाम्रो भावी सन्ततिको सुन्दर भविष्य छ, देशको हित छ, देशको सुन्दर भविष्य छ। तर केले छेकेको छ भन्दाखेरि अब डरले, डरले के डर देखाइदिन्छ भन्दाखेरि ए मङ्गलहरूले साम्प्रदायिक कुरा गर्दैछ है, ए विखण्डनवादी कुरा गर्दैछन् है, यिनीहरूले हिन्दूको विरोध गर्दैछन् है, सरकारको विरोध गर्दैछ नै भनेर जुन एउटा डर देखाइन्छ नि, त्यो डर एउटा तगार हो, त्यो त्यसलाई चाहिँ त्यो के होइन, मन त एकदिन छँदैछ अधिकारको लागि, अस्तित्वको लागि, आफ्नो नैसर्गिक अधिकारको लागि सत्य कुरा बोलेर सही कुरा भनेर अगाडि बढ्नुपर्छ, त्यसको लागि मर्नु पऱ्यो भने पनि कुनै ठुलो कुरो होइन, मर्नु डराउनु भनेको त तुच्छ कुरा रहेछ। तर जब हामी डरलाई जितेर अगाडि बढ्छौँ तब मात्रै हाम्रो सपना पुरा हुन्छ, हाम्रो हाम्रो जुन अधुरो रहेको मालिक भन्ने सपना चाहिँ पुरा हुन्छ। यसकारण हामीले हामीसँग जे छ त्यो दिनुपर्छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई असाध्यै माया गरेर, सबैभन्दा बेसी मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्नुहोस्, अरू कुरालाई थोरै माया गर्नुहोस्। अब तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई 5 वर्ष चाहिँ मेरो जिन्दगी मेरो जीवनै मङ्गोल नेसनल अर्गनाइजेसनलाई समर्पण गरे है 5 वर्षको लागि, 5 वर्षमा पनि केही भएन भने, केही हुन सकेन भने चाहिँ म आफ्नो कुनै व्यवसाय
पुरै एउटा पेशा सुरु गर्न पर्यो तर अहिले चाहिँ अब तपाईँले 5 वर्षको लागि चाहिँ मङ्गोल देशमा भन्ने चाहिँ मेरो जीवनै समर्पण गरे समर्पित गरे भनेर तपाईँले अब यसलाई चाहिँ कसमै खानुहोस् त्यसलाई तपाईँहरूले यसलाई चाहिँ एउटा बाचा नै गर्नु त्यसपछि तपाईँको के छ तपाईँ पसिना दिन सक्नुहुन्छ भने पसिना दिनुहोस् अब आवश्यक परेमा रगतको कुरा पनि आउँछ रगत पनि दिनुपर्ने हुन्छ तपाईँहरूसँग भाषण गर्ने कला छ भने भाषण दिनु सङ्गठनको लागि तपाईँहरूसँग के छ सङ्गठन विस्तार गर्ने कला छ भने त्यही दिनुहोस् तपाईँहरू बहस गर्ने तर्क वितर्क गर्ने कला छ भने सङ्गठनको लागि दिनुहोस् तपाईँहरूसँग गायन कला छ भने स्वर मिठो छ राम्रो छ भने गाएर पनि हाम्रो मान्छेलाई चेतनशील बनाउनुहोस् हाम्रो मान्छेलाई बिउजाइदिनुहोस् तपाईँहरूसँग जे जे कला छ जे जे तपाईँहरूसँग चिजबिज छ त्यो मङ्गोल नेपाल अर्गनाइजेसनको निमित्त तपाईँहरूले 5 वर्षसम्म चाहिँ समर्पित गरेर चाहिँ हिँड्नुहोस् त्यसपछि के हुन्छ के नतिजा आउँछ त्यो तपाईँहरूले सहजै देख्नु पाउनुहुन्छ तर लागि हेरौँ न लागि टोपलौँ न तर आफ्नो व्यवसाय नछोडौँ आफ्नो काम नछोडौँ र सङ्गठनमा पनि कहिले काहीँ जाउँ सङ्गठनको मिटिङमा पनि कहिले काहीँ गएर भाग लिउँ भन्ने भयो भने बेकार हुन्छ समय बर्बाद हुन्छ र तपाईँहरूको व्यवसाय के छ पेसा के छ त्यसमा अलिकति थोरै 20% मात्रै ध्यान दिएर 80% चाहिँ समय यसमा लगानी गर्नुभयो भने लगाऊ गर्नुभयो भने चाहिँ तपाईँहरू पक्कै पनि तपाईँहरूको तपाईँहरू 2 दिनमा हिरो बन्नुहुन्छ 2 दिनमा नायक बन्नुहुन्छ तपाईँहरू 2 दिनमा कसरी नायक बन्नुहुन्छ भन्दाखेरि आज त तपाईँहरू पूर्ण देशको नेता हुनुभयो मङ्गोल नेसनल अर्गनाइजेसनको नेता हुनुभयो तपाईँहरू आज तर अब त्यो 2 दिन पर्खिनुपर्छ त्यो 2 दिनमा चाहिँ तपाईँहरू देशकै नेता बन्न सक्नुहुन्छ जनताको पनि नेता बन्न सक्नुहुन्छ त्यो भनेको तपाईँहरू आजदेखि सुरु गर्नुभयो भने अब 4 वर्षमा चुनाव आउँछ 4 वर्ष चुनाव आउनु बाँकी छ तर आजदेखि सुरु गर्नुभयो भने तपाईँ भोलि मेयर उपमेयरमा वडाध्यक्षमा अनि संसदमा जित्नुभयो भने के हुन्छ त भन्दाखेरि त्यो तपाईँ एकैचोटि तपाईँहरू जनताको नेता एकैचोटि देशको नेता बन्न सक्नुहुन्छ त्यसकारण त्यो 2 दिनको लागि 2 दिन भनेको त्यो 2 दिनको लागि आजदेखि तपाईँ प्रयास गर्नुपर्छ आजदेखि तपाईँहरूले प्रण गर्नुपर्छ आजदेखि म लागिपर्छु 80% समय चाहिँ अब मङ्गोल देशमा अर्गनाइजेसनलाई दिन्छु र यो देशको म नेता हुन्छु यो देशको जनताको नेता हुन्छु भनेर तपाईँहरूले प्रण गर्नुहोस् र 2 दिन भनेको चुनाव आउँछ चुनाव 1 दिन चुनाव हुन्छ त भोलिपल्ट चाहिँ चुनावको नतिजा आउँछ चुनावको गणना हुन्छ चुनावको गणनामा तपाईँको जित भयो भने फुलमालाले सम्मान गर्छ स्वागत सत्कार गर्छ तपाईँको इज्जत हुन्छ त्यो दिन तपाईँको सफलता जित भएको दिन ठहरिन्छ त त्यसको लागि चाहिँ आजदेखि प्रयास गर्नु पर्यो आजदेखि सुरु गर्नु पर्यो त्यसरी गर्नुभयो भयो भने त्यो सपना तपाईँहरूको जिन्दगीभरिको सपना तपाईँहरूले जिन्दगीभरि सम्हालेर राख्नुभएको सपना पुरा हुन्छ त्यस कारणले अब हामीले अधिकार भन्ने कुरा न रोएर पाउँछ न चिच्याएर पाइन्छ न हामीले उफ्रेर पाइन्छ यो त लडेर मिल्ने कुराहरू यो त सङ्घर्ष गरेर मिल्ने कुराहरू यो त एकदम लागि परेर उठेर हिँड्नुपर्छ यो बसेर पाइँदैन तपाईँहरू धेरै कुरा जान्नुहुन्छ धेरै बोल्नु पनि जान्नुहुन्छ लेख्नु पनि जान्नुहुन्छ तर त्यो कुरालाई ओल्लो घरदेखि पल्लो घरसम्म सार्नु भएन भने ओल्लो घरदेखि पल्लो घर गाउँसम्म सार्नु भएन भने त्यो त्यत्तिकै मर्छ तपाईँले जान्नुभएको कला तपाईँहरूले जान्नुभएको सिप त्यहीँनिर मर्छ त्यहीँ अन्त्य हुन्छ यहाँ तपाईँले जति सिक्नुभयो जति जान्नुभएको छ जति भावनामा यो कुरा भावनामा छ त्यो कुरालाई चाहिँ तपाईँहरूले चाहिँ तुक्काको लिएर चाहिँ सार्नुपर्छ तपाईँहरूले गाउँमा तपाईँ जिल्लाहरूमा गएर तपाईँहरू बस्ती बस्तीहरूमा झुपडीहरूमा यो कुरा लिएर जानुभयो भने यो कुरा सर्लकै सर्छ सरिसकेपछि मात्रै तपाईँलाई चिन्छन् जनताले तपाईँहरूलाई
चिन्छ चिनिसकेपछि चाहिँ परिचित हुन्छ तपाईँले पनि जनतालाई चिन्नुहुन्छ जबसम्म तपाईँहरू हाम्रो मान्छेको घरमा घर दैलोमा गएर परिचय गर्नुहुन्न परिचित हुन सक्नुहुन्न परिचय गर्नुभएपछि हामी मङ्गोल नेसनल अर्गनाइजेसन तर्फबाट आयौँ है मङ्गोल नेसनल अर्गनाइजेसन फलानो पदमा छु म म तपाईँलाई पनि मङ्गोल जस्तै देखेर यो घर पनि मङ्गोलको जस्तै लागेर चाहिँ आयौँ किनभने हामी चाहिँ यो देशको मूलवासी मङ्गोल रहेछौँ र हाम्रो अधिकारको लागि अस्तित्वको लागि स्वतन्त्रताको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने एउटा सङ्गठन यो पुरुषमा डाक्टर गोपाल मुनि जेल भित्रै गर्नुभएको रहेछ तपाईँलाई थाहा छ कि छैन भनेर कुरा गर्नु परिचय गर्दै जाने प्रत्येक धर्मलाई कुरै गर्न जानुहोस् त्यसरी गइसकेपछि चाहिँ हाम्रो मान्छेहरू के हुन्छ भन्दाखेरि आइदिँदाखेरि घर आँगनमा पाइला टेकिदिँदाखेरि चिन्ता गरिसकेपछि चाहिँ त्यो हाम्रो मान्छेले बिर्सिनु सक्दैन अहिलेसम्म हाम्रो मान्छेले गाउँ छिर्कै मात्रै भोट किन दिन्छ त भन्दाखेरि गाउँ छिर्केर त पटक पटक गएको छ कार्यक्रम गरेको छ हाम्रो मान्छेको घरमा गएर कम्युनिस्टको नामले मार्क्सिस्टको नामले लेनिनको नामले पुगेर त पाइला टेकेको छ त्यसरी त्यो बिर्सिनु सक्दैन कम्युनिस्टले विकास गर्दैन कम्युनिस्टले कम्युनिस्ट भ्रष्टाचार कोही पनि हुँदैन किनभने एउटा ग्रास लेभलमा उनीहरू ज्यादै अनुशासित हुन्छ ज्यादै खट्छन् ज्यादै उनीहरू चाहिँ सङ्घर्षशील हुन्छ तर माथि पद र पैसा पाइसकेपछि उनीहरू जति कोही पनि भ्रष्ट र व्यवसाय कोही पनि हुँदैन किनभने उनीहरूले त्यो सुविधाको कुरा आउँछ स्वास्थ्यको कुरा आउँछ घरबारको कुरा आउँछ त्यसले चाहिँ उनीहरूलाई चुर्नुमै डुबाइदिन्छ संसारको इतिहासमा राजनीतिमा चाहिँ कमिसनले त्यही गरेको छ सुरुमा दुःख गर्ने माथि चाहिँ उनीहरू जस्तो भ्रष्ट र उनीहरू जस्तो भ्रष्टाचारी कोही पनि हुँदैन अनि हाम्रो मान्छेहरू चाहिँ त्यही कुरामा चाहिँ अल्मलेको हुन्छ इमान्दारी साथ काम गरेको हुन्छ राज्य भन्दा ल त्यस कारण यो मङ्गोल नेसनल अर्गनाइजेसन यो साझा घर हो हाम्रो घर हो हामी 80% मैदुरवासी मङ्गोलहरूको साझा घर हो आजसम्म हामी चाहिँ हिजोसम्म हामी के भयो त भन्दाखेरि अर्काको घरमा एमाले काङ्ग्रेस माओवादी भनेको गाउँको हितको लागि कहिले गाउँको घर हो राप्रपा जनशक्ति भन्नुहुन्छ नि त्यो चाहिँ क्षेत्रीको हितको लागि क्षेत्रीहरूको कल्याणको लागि क्षेत्रीहरूको अधिकारको लागि खोलेको सङ्गठन अनि त्यहाँ हाम्रो मान्छेहरूले अधिकार पाउँछ भन्ने कुरा होइन त्यहाँ त हाम्रो मान्छेले अलिकति पैसा मात्रै पाउने काम गरे बापत खटे बापत अलिकति पैसा पाउने हो अनि सानो सानो पद पाउने मात्रै हो तर उसको कुरा लागु हुन्छ उसको कुरा सुनाइ हुन्छ भन्ने कुरा हुँदैन रामबहादुर थापा बादलको कुरा गर्नु रामबहादुर थापा बादलले त्यसको लागि चाहिँ अब यहाँको ठुला ठुला माछालाई समात्छु भन्नुभयो तर उहाँको पार्टी नै पार्टीको नेता पार्टी नै उहाँको होइन त्यो गाउँको पार्टी हो त्यस कारण त्यो चुप लाग त्यसो गर्नु हुँदैन भने चुप लागेर बोल्नु मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर चाहिँ तपाईँको विचार के छ विवेक के छ त्यो अनुसार अगाडि बढ्नुभयो भने तपाईँको विचार विवेक चाहिँ तपाईँ प्रयोग गर्नु पाउनुहुन्छ मङ्गोल नेसनल मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो आफ्नै घर साझा घर हो त्यो घर चुइने भयो भित्ताहरू दुलो पऱ्यो आँगनमा लेउ लाग्यो तर पनि हाम्रो मान्छेले आफ्नो घर नचिनेपछि आफ्नो घरलाई पिरामा फालेपछि के भयो भन्दाखेरि अर्काको घरलाई स्याहार्ने अर्काको घरलाई सुसार्ने भएपछि हाम्रो उजाड भयो हाम्रो घर उजाड भयो र हाम्रो समस्या हाम्रो दुःख हाम्रो कष्ट ले हामीलाई साथ छोडेन किनभने बिग्रेको मान्छेको भत्किएको घर भत्किएपछि के को डर भने जस्तै हाम्रो मान्छेले पनि आफ्नो छोराछोरी के हो आफ्नो घर के हो आफ्नो देश के हो मैले त्यो माया मार्यो लखालिङ्गो भयो भत्ता भुङ्नुभयो र उपस्थित सम्पूर्ण मङ्गल प्रेमी दाजुभाइ दिदी बहिनीहरूमा म फेरि पनि कुनै कार्यक्रममा भेटेर धेरै कुराहरू गर्ने बाचा राख्ने आफ्नो भने यहीँ टुङ्गेर चाहन्छु हस् त फेरि जय भन्नु